बौला हो एउटा राइडर नेपाली राइडर बौला यस्तो यस्तो बाइ मात्र कुदाउनु हुन्छ उहाँले फाते आलो सो हेलो एन्ड नमस्ते एभ्रीवन होप सो सबैजना सन्चै हुनुहुन्छ होला गाइज एन्ड म नि सन्चै आरामै छु गाइज सो नेक्स्ट डे नेक्स्ट ब्लग वेलकम टु माई ब्लग गाइज आज देख्न सक्नुहुन्छ नयाँ ठाउँ नयाँ ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ होइन तपाईँहरूलाई फेरि पनि वेलकम छ नेक्स्ट ब्लगमा होइन नयाँ ब्लगमा आजको ब्लग भनेको चाहिँ एकदम कस्तो खालको हुन्छ थाहा छैन तर आज चाहिँ म यहाँ बारी आएको छु यसो जोत्नु पर्ने अरे आज अब मकै छर्नु पर्ने अरे भनेर चाहिँ पठाएको तर राम्रै हो पसलमा बस्नु के सुन्यो भने यता हामी नि त आएर जोत्न फाइदा हो गाइज अनि देख्न सक्नुहुन्छ बाइक चाहिँ यहाँ राखेँ मैले त्यहाँदेखि ल्याएर ल्याएर राखिदिएको माथिदेखि घुमेर राखेको छु उता अनि उतादेखि आउनुपर्ने चाहिँ तलबाट हो छिटो चाहिँ तर आज ए तल अलिक जङ्गल छ नि त यार गाइज बाटो बाइक छोड्न भने त्यसरी अहिले चाहिँ यसो म बारीमा जाँदैछु अनि ब्याग छ ब्यागमा चाहिँ दुधको बोतल अनि त्यसरी मासु छ चाउचाउ छ अलिकति पकाएर दामी खाने हो होइन अनि जोत्ने हो दिनभरि अनि यस्तो हेर्दै गर्नुपर्छ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाइहाल्छु सो लेट्स मिट अन ब्याक क्यामेरा है सो गाइज देख्न सक्नुहुन्छ एकदम बबाल छ पोखरी होइन तर बाइक त तलै लगेको भयो भने जाने रहेछ यार होइन तलै लगिदिउँ के हो तल लगेको भए पनि जानु चाहिँ जाने रहेछ यार तर लाने नलाने हो यहाँ तल तल लानुपर्छ होला लगेर ट्याक्कै तलै राख्नु पऱ्यो सजिलो हुन्छ नि त आफैलाई होइन एक ठाउँमा चाहिँ निस्किन्छ कि निस्किँदैन भनेर चाहिँ हल्का डर लागिरहेछ अनि यहाँबाट त निस्किहाल्छ है के हो र निस्किन्छ निस्किँदैन हो निस्किनु पर्ने हो भन्छु म चाहिँ होइन झर्न पनि झर्नु पर्ने निस्किनु पनि निस्किनु पर्ने हो यस्तो अब तलै लगेर राखिदिनु पऱ्यो कि होइन तलै लगेर राख्यो भने अहिले आउनुलाई सजिलो हुन्छ अलराइट गाइज अहिले चाहिँ मैले बाइक त्यहाँ नै राखेर अब जाँदै चढ्दैछु होइन यो चाहिँ फर्म हो भैँसी फर्म भैँसी गाई अरे यार के गरेर सुतिरहेको छु यार गाई यता साथीहरू ओ प्रजल भाइ के गर्दैछ ऊ यार तरकारी काट्दैको यार यस्तो हुन्छ यार यहाँ तरकारी लिएर आइरहेको छु यार मैले अनि तरकारी काट्दिने मासु मासु सासु लिएर आएको छु खोइ त बुढो बुढो खोइ त के जोत्दै हुनु त खोइ त गोरु कहाँ भानेको भाइ गोरु बुढोले अनि मलाई बुढोले जोत्न पठाएको त यार को को हुनु आन्टी के घर जाने अहिले दिनभरिमै जोत्ने हो यार भोटे कुकुर होइन अन्त
जति आफै आनन्द खाए त आएपछि फसलमा बस्ने भन्दा है यता आएपछि आनन्द आनन्द जोत्ने हो जाने हो होइन अब यस्तो पछाडितिर पुगेर आउँछु ल म एकदम डेन्जर भनेर हामी चाहिँ सहर कुराहरूलाई त छ काठ छ एउटा गाउँ त्यहाँको बुढेर कहाँ जाँदा यस्तै छ म तल जोतिराख्नु भएको रहेछ बुढापुढी मिलेर जोतिराख्नु भएको छ होइन अन्त चाहिँ गाउँ त भइहाल्छ उता के छ आज सब भिजिट हान्नुपर्छ होइन सो अब एकचोटि खाना खाएर जोत्ने टाइममा भेट हुन्छ हाम्रो यता सो अल राइट गाइज अहिले चाहिँ पुरै जोतिरह होइन अब घर जाने टाइम हुन लागिसक्यो 5 बजे दिनभरि आज यतै है आनन्द छ जिन्दगी जे होस् होइन र अब 6 बजीतिर घरतिर बजारतिर लाग्नुपर्छ त्यस पछाडि 8 बजीतिर घरतिर लाग्नुपर्छ अनि 10 बजीतिर सुत्नुपर्छ भोलि फेरि बिहानै हुनुपर्छ त्यस्तै चलिरहेको छ जिन्दगी केही छैन है दिउँसो आज यस्तो एकछिन स्ट्यान्ड देखाउन खोज्दाखेरि डर लड्यो 2-3 चोटि हिँड्ने मान्छे लड्छ होइन मान्छे ट्याक्क मकै छरिरहेको तलदेखि छर्दै छर्दै एयरपोर्ट साइड उता हो यो चाहिँ यता सुर्के भन्छ होइन त्यस्तै चलिरहेको छ सो अब एकैचोटि घर जाने टाइममा बाइकमा हेर्नुपर्छ डाइरेक्ट सो अल राइट गाइज अब चाहिँ घरतिर लाग्नुपर्ने अवस्था है भाइले कपी बोकिरहेको छ अब कपी बाँधेर बाइकमा हालेर जानुपर्छ भोलि फेरि आउनुपर्छ कि पर्दैन थाहा छैन जोत्ने आएमा लड्यो नि त यार अरे यार अब बाइक चाहिँ यहाँ ल्याएको थियो अहिले चाहिँ माथि नै छोडिदिएर आएको यसो दिउँसो सिकायो होइन लड्यो पनि 2-3 चोटि लड आज त कसम 3 चोटि लड है आज अब आजको भ्लग पनि यतै व्यवस्था हानिदिन्छु होइन हाल फेरि डेन्जर छ माछा पोखरी माछा चाहिँ फेरि छैन भ्यागुता चाहिँ होला सो गाइज अब आजको भ्लग पनि यतै हानिदिन्छु होइन सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला होइन सबैजना सुरक्षित भएर बस्नु होला स्टे सेफ स्टे ह्याप्पी है राइट सेफ रेडार लट्स अफ लभ फ्रम रेवन्त खिलाल भ्लग्स सो हाम्रो अर्को भ्लगमा भेट भइहाल्छ सो गाइज टिल देन पीस आउट बाई बाई है त